नमस्कार। आज चाहिँ हामीले sin a माइनस b को फर्मुला चाहिँ डिराइभ गर्न गइरहेका छौँ अथवा प्रुभ गर्न गइरहेका छौँ बाई भेक्टर मेथड। भेक्टर मेथडबाट चाहिँ sin a माइनस b इक्वल टु sin a cos b माइनस cos a sin b प्रुभ गर्न गइरहेका छौँ। भेक्टर मेथड युज गरेर चाहिँ हामीले प्रुभ गर्न गइरहेका छौँ। र अब चाहिँ हामी जाउँ प्रुफतर्फ। अब यसमा चाहिँ के छ भन्दाखेरि XY प्लेन छ। XY प्लेनमा चाहिँ एक्स एक्सिस वाइ एक्सिस भयो। OX OY रिप्रेजेन्ट्स एक्स एक्सिस एन्ड वाइ एक्सिस रेस्पेक्टिभली। अनि दुईटा चाहिँ के छ भन्दा लाइन छ। OM लाइन भयो र ON लाइन भयो। OM ले चाहिँ एक्स एक्सिससँग चाहिँ ए एङ्गल बनाएको छ। एङ्गल MOX एङ्गल MOX इक्वल टु ए एङ्गल बनाएको छ र एङ्गल NOX चाहिँ कति बनाएको छ भन्दा बी एङ्गल बनाएको छ। NOX OM र ON चाहिँ दुईटा लाइन भयो। OX र OY एक्सिस भयो, एक्स एक्सिस वाइ एक्सिस भयो, परपेन्डिकुलर टु इच अदर। अनि OM र ON चाहिँ दुईटा लाइन भयो, जसले चाहिँ OM ले चाहिँ OX सँग चाहिँ एङ्गल A बनाएको छ र ON ले चाहिँ OX सँग चाहिँ एङ्गल B बनाएको छ। अब MOX भनेको A हो र NOX भनेको B हो भने यो दुईटा बीचको एङ्गल MON बीचको यो एङ्गल चाहिँ कति हो भन्दा MON बीचको एङ्गल चाहिँ कति हो भन्दा A माइनस B हो। यो टोटल जति A छ माइनस B गऱ्यो भने यो बाँकी रहेको बीचको एङ्गल आउँछ। त्यही नै भनेको छ MOX इक्वल टु A हो र एङ्गल NOX इक्वल टु B हो। एङ्गल MON इक्वल टु A माइनस B हो। अनि OM भनेको चाहिँ सपोज R लियौँ हामीले। OM भनेको चाहिँ R1 डिस्टेन्स लिगौँ र ON भनेको चाहिँ R2 डिस्टेन्स लिगौँ। OM इक्वल टु R1 डिस्टेन्स छ अनि O देखि N सम्म भनेको चाहिँ R2 डिस्टेन्स छ। अब हामीले चाहिँ M र N को चाहिँ कोअर्डिनेट्स निकाल्नु पर्ने हुन्छ। OM को कोअर्डिनेट्स भनेको चाहिँ OM भनेको कति हो? O देखि P र P देखि M। OPPM इज द कोअर्डिनेट्स अफ M। M को चाहिँ के हो? कोअर्डिनेट भनेको OP र PM हो। OP र PM चाहिँ M को कोअर्डिनेट्स हो। OPPM कोअर्डिनेट्स अफ M भयो। अब यस्तै N को कोअर्डिनेट्स भनेको चाहिँ OQ अनि QN। OQQN यसको कोअर्डिनेट्स भनेको OQQN भयो। अब OMP यो ट्रायंगल जुन छ राइट एङ्गल ट्रायंगल OMP यो ड्र गर्नुपर्छ। एउटा परपेन्डिकुलर लाइन ड्र गरेको मैले अघि भन्न बिर्सेँ। यो MP परपेन्डिकुलर OX ड्र गर्ने अनि NQ परपेन्डिकुलर OX ड्र गर्ने। अरू सबै सेम भयो अहिलेसम्म बोलेको। अब चाहिँ के हो भन्दा अब चाहिँ यो OP र PM हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ र OQ र QN पनि हामीले के गर्नुपर्ने हुन्छ? फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब चाहिँ फाइन्ड आउट गर्नलाई चाहिँ हामीले चाहिँ सिम्पल पाइथागोरस थ्योरम लगाउनुपर्छ अथवा सिम्पल पाइथागोरस युज गरेर चाहिँ हामीले OP र PM निकाल्न सकिन्छ। कसरी भन्दा OPM जुन ट्रायंगल छ राइट एङ्गल ट्रायंगल, OPM ट्रायंगललाई मैले यहाँ बनाएको छु। यो OPM ट्रायंगल भयो। OPM ट्रायंगल भयो। यो जुन OPM ट्रायंगल छ यसमा चाहिँ OPM मैले यता बनाएँ। A डिग्री बनाएको थियो R1 ले A डिग्री बनाएको थियो र अब यसमा cos A लगाइदिने। cos A भनेको के हो? बेस अपन हाइपोटेनियस। बेस भनेको OP हो। OP अपन हाइपोटेनियस भनेको R1 भयो। अनि यहाँबाट हामीले OP को भ्यालु के निकाल्न सकिन्छ? R1 cos A। R1 cos A चाहिँ OP को भ्यालु आयो। OP इक्वल टु R1 cos A आयो। cos A को फर्मुला लगाइदिने। OP अपन RA भयो, बेस अपन हाइपोटेनियस। अनि OP भनेको चाहिँ के हो भन्दा R1 cos A भयो। अब यसमा पनि sin A को लगाउने। अब फेरि sin A निकाल्ने। sin A भनेको कति हो? PM अपन R1। sin A भनेको चाहिँ P अपन H हो। अब P भनेको चाहिँ के छ? PM भयो अनि H हाइपोटेनियस भनेको चाहिँ R1 भयो, परपेन्डिकुलर अपन हाइपोटेनियस। अनि PM भनेको चाहिँ के भयो? PM भनेको चाहिँ R1 sin A भयो। अब हाम्रो OP र PM को भ्यालु आयो जुन M को कोअर्डिनेट्स थियो। OP
र पिएमको भ्यालु आयो जुन हाम्रो एमको कोअर्डिनेट्स हो। अब यसरी सिम्पल पाइथागोरस युज गरेर चाहिँ हामीले ओपीको भ्यालु र पिएमको भ्यालु चाहिँ हामीले डिस्टेन्स निकाल्न सकिन्छ। यही नै के हुन्छ, एमको कोअर्डिनेट्स हुन्छ, ओपी पिएम। सिमिलरली हामीले ओक्यू र क्युएनको पनि निकाल्न सकिन्छ ओएनक्यू ट्रायंगलबाट। ओएनक्यू ट्रायंगलबाट चाहिँ ओक्यू र क्युएनको पनि कोअर्डिनेट्स निकाल्न सकिन्छ। अब हाम्रो कोअर्डिनेट्स यसरी आयो। कोअर्डिनेट्स अफ एम भनेको चाहिँ R1 cos A, ओपी भनेको के हो, ओपी भनेको R1 cos A, ओपी भनेको R1 cos A, अनि पिएम भनेको चाहिँ R1 sin A, R1 cos A, R1 sin A। अब कोअर्डिनेट्स अफ एन भनेको चाहिँ के हो भन्दा R2 cos B, सिमिलरली त्यस्तै गरी निकाल्यो पाइथागोरस गरेर। यो हामीले सिम्पल भेक्टर लगाए पनि हुन्छ। यो बी एंगल बनाएको छ भने यो R2 के हुन्छ, R2 cos A हुन्छ, अनि यताको चाहिँ के हुन्छ, R2 sin B हुन्छ। यो सिम्पल भेक्टर लगाए पनि हुन्छ, फिजिक्स पनि लाग्छ यसमा। अब यसमा चाहिँ के छ, R2 cos A भयो अनि R2 sin B आयो, कोअर्डिनेट्स आयो, दुईटैको कोअर्डिनेट्स आयो, यसमा कुनै पनि डाउट छैन होला। अब चाहिँ हामी जाम ओएम भेक्टर निकालौँ। अब ओएम भेक्टर निकाल्न चाहिँ हामीले आई, जे र के तीनटै भेक्टरहरू युज गरेर निकाल्नु पर्ने हुन्छ, एक्सवाई प्लेनमा मात्र होइन। यसको चाहिँ के भेक्टर पनि लिएर गर्नुपर्ने हुन्छ, आई जे के भेक्टर, आई जे के भेक्टर। तर हुन चाहिँ यहाँ एक्स र वाई प्लेनमा मात्र छ, केमा चाहिँ यसको चाहिँ जिरो छ केमा चाहिँ, त्यही पनि हामीले लेख्नुपर्ने हुन्छ। ओएम भेक्टर भनेको चाहिँ R1 cos A, R1 sin A, आई जे अनि केमा चाहिँ 0, R2 cos B आई अनि R2 sin B जेमा र केमा चाहिँ 0। ओएम र ओएन आयो, ओएम भेक्टर र ओएन भेक्टर आयो। अब ओएम क्रस ओएन निकाल्ने, ओएम क्रस ओएन निकाल्ने, ओएम क्रस ओएन निकाल्ने। यो चाहिँ हामीले डिटर्मिनेन्ट फर्मुला युज गरेर निकाल्न सकिन्छ। आई जे के राख्ने, अब आईमा चाहिँ जुन छ त्यो राख्ने, R1 cos A भयो, R2 cos B भयो, आईमा अगाडिको आईमा R1 cos A आईमा पर्छ, अनि आई भेक्टर प्लस R1 sin A जेमा पर्छ र केमा चाहिँ 0 छ, आई जे के। अब आईको चाहिँ R1 cos A, R2 cos B छ, आईमा चाहिँ दुईटा, त्यही नै यहाँ राखेको R1 cos A, R2 cos B, R1 sin A, R1 sin A अनि R2 sin B, केमा चाहिँ 0 हो। अब यसलाई सल्भ गरेर चाहिँ हाम्रो कोअर्डिनेट्स आउँछ, अथवा यसको कोअर्डिनेट्स होइन, यसको चाहिँ रिजल्ट आउँछ। ओएम र ओएन भेक्टरको क्रस प्रोडक्ट आउँछ 0 0, R1 R2 cos A sin B, R1 R2 cos A sin B, R1 R2 cos A sin B माइनस R1 R2 sin A cos B आउँछ। अब यो त आयो हाम्रो ओएम क्रस ओएन। अब यसको म्याग्निट्युड निकाल्नु पर्ने हुन्छ। म्याग्निट्युड निकाल्नको लागि रुट अन्डर 0 को स्क्वायर प्लस अनि यो R1 R2 cos A sin B माइनस R1 R2 sin A cos B को होल स्क्वायर हुन्छ। 0 को स्क्वायर लेखेन मैले यहाँ, र सिधै R1 R2 cos A sin B माइनस R1 R2 sin A cos B लेखेँ, अनि यसको होल स्क्वायर गरेँ। स्क्वायरिङ छ, तर हामीलाई चाहिएको चाहिँ sin A cos B माइनस cos A sin B हो। तर यहाँ चाहिँ के छ भन्दा cos A sin B माइनस sin A cos B छ। अब स्क्वायरमा छ भनेपछि हामीले माइनसलाई यताउति चेन्ज गर्न मिल्छ। अब यसलाई sin A cos B लाई मैले अगाडि लेखेँ, cos A sin B माइनस R1 R2 cos A sin B, cos A sin B लाई चाहिँ मैले पछाडि लेखेँ, यहाँ स्क्वायरिङ भएको भएर म्याग्निट्युडमा। त्यही भएर अब यसमा चाहिँ के हुन्छ, sin A cos B माइनस cos A sin B छुट्टै पार्ट आउँछ स्क्वायरमा, अनि R1 R2 को पनि होल स्क्वायर छुट्टै आउँछ कमन तानेपछि, अनि स्क्वायरले रुट काटिदिन्छ, अनि sin A cos B माइनस cos A sin B को पनि स्क्वायरले रुट काटिदिन्छ, अनि यसको चाहिँ म्याग्निट्युड आउँछ R1 R2 sin A cos B माइनस cos A sin B आउँछ। अब हामीले ओएम को म्याग्निट्युड निकाल्नु पर्ने हुन्छ र ओएन को पनि म्याग्निट्युड निकाल्नु पर्ने हुन्छ। कसरी भन्दा ओएम को म्याग्निट्युड निकाल्ने यो फर्मुला भयो। ओएम को म्याग्निट्युड R1 cos A स्क्वायर प्लस R2 sin A स्क्वायर प्लस ओ स्क्वायर सबै रुट अन्डरमा। अनि यसलाई सल्भ गर्दाखेरि के आउँछ भन्दा यो R1 स्क्वायर cos स्क्वायर A आउँछ, R1 स्क्वायर sin स्क्वायर A आउँछ, अनि R1 स्क्वायर कमन आउँछ,
R1 स्क्वायर कमन आउँछ अनि कस स्क्वायरै प्लस साइन स्क्वायरै 1 आउँछ अनि टोटल रुट अन्डरमा कति हुन्छ R1 स्क्वायर ए हुन्छ अनि R1 स्क्वायरले रुट काटिदिन्छ R1 मात्र आउँछ। अनि यस्तै गरी ON पनि निकाल्ने, यसमा पनि के छ भन्दा साइन स्क्वायरै कस स्क्वायरै काटिन्छ 1 भएर जान्छ अनि R2 स्क्वायर र R2 स्क्वायर यहाँ R2 स्क्वायर कमन आएको हुन्छ अनि कमन आएकोले R2 स्क्वायरले चाहिँ स्क्वायरले काटिदिन्छ अनि R2 मात्र हुन्छ। ON को म्याग्निट्युड पनि आयो, OM को म्याग्निट्युड पनि आयो र OM क्रस ON को म्याग्निट्युड पनि आयो। अब हामीले चाहिँ किन निकालेको भन्दाखेरि किनकि हाम्रो साइन थीटाको फर्मुला छ OM क्रस ON अपन OM को म्याग्निट्युड अनि ON को म्याग्निट्युड। अब यो थीटा भनेको चाहिँ के हो भन्दाखेरि थीटा भनेको चाहिँ यो OM भेक्टर र ON भेक्टर बीचको चाहिँ एंगल हो। यो एंगल यो भनेको कति थियो a माइनस b MON a माइनस b हो। अब यसलाई यहाँ राखिदिने साइन थीटा इक्वल टु OM भेक्टर र ON भेक्टरको बीचको एंगल हो OM क्रस ON अपन OM को म्याग्निट्युड अनि ON को म्याग्निट्युड where theta is the angle between OM vector and ON vector that is MON which is equal to a minus b। अब यहाँ चाहिँ हामीले साइन a minus b राख्न मिल्छ थीटाको ठाउँमा अनि इक्वल टु अनि यो OM क्रस ON को म्याग्निट्युड आएको थियो R1 R2 साइन a cos b माइनस cos a sin b आएको थियो अनि यो OM को म्याग्निट्युड R1 आएको थियो ON को म्याग्निट्युड R2 आएको थियो। अब यसलाई काट्दिने, काटेपछि के आउँछ भन्दाखेरि हाम्रो रिजल्ट साइन a माइनस साइन a माइनस b भनेको चाहिँ साइन a cos b माइनस cos a sin b आउँछ। यही नै हाम्रो के हो प्रुफ हो भेक्टोरिकल्ली। अब यसमा समराइज गरेर भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि हामीले एउटा XY प्लेन लिनुपर्ने हुन्छ एक्सिस वाइ एक्सिस लिने अनि दुईटा लाइन लिने R1 R2 डिस्टेन्स भएको ON लिने एउटाको एंगल A मान्ने अर्कोको एंगल B मान्ने अनि यो OM र ON बीचको एंगल निकालेर रेडी राख्ने अनि OM र ON लाई R1 R2 मान्ने परपेन्डिकुलर डिस्टेन्स तान्ने अनि यसको कोअर्डिनेट्स निकाल्नु पर्ने हुन्छ। मेन कुरा चाहिँ कोअर्डिनेट निकाल्ने दुईटैको M को कोअर्डिनेट र N को कोअर्डिनेट निकाल्ने अनि यसलाई चाहिँ साइन थीटाको फर्मुला युज गर्नुपर्ने हुन्छ। मेन कुरा यसमा क्रस प्रोडक्ट अफ OM भेक्टर एन्ड ON भेक्टर अनि डिभाइड बाई OM को म्याग्निट्युड एन्ड इन्टु ON को म्याग्निट्युड गरेर चाहिँ यो फर्मुलामा पुग्नुपर्ने हुन्छ। हामी यो फर्मुलामा पुग्नको लागि चाहिँ हामीले OM क्रस ON को म्याग्निट्युड निकालेको OM को म्याग्निट्युड निकालेको र ON को म्याग्निट्युड निकालेको, त्यही भएर चाहिँ हामीले यो OM क्रस ON निकालेको हो र त्यसैको लागि चाहिने भएर हामीले कोअर्डिनेट्स निकालेको हो। यही नै हो। थ्याङ्क यू।